हामीले अहिलेसम्म भगवानको कसम होला अहिलेसम्म हामीले केही पनि खाएको छैन क्या। कति दिन भयो तपाईँहरूले खाना नखाएको? 5 दिन भयो। 5 दिन अहिलेसम्म केही खानु भएको? हुन थाल्छ अब त। 5 दिनदेखि भोकै। भित्र पानी पनि थिएन। हामीले पानी टोयलेटको धरि पानी थपेर हामीले पानी खाएर बसेको। टिकट काटेर जब एयरपोर्टमा इन्ट्री भयो हामी जब लास्ट स्टेसनमा त्यो इमिग्रेसनमा पुग्दाखेरि हामीलाई अचानक हाम्रो पासपोर्ट उ गरेर हामी 3 जनालाई मात्र पुलिसले समातेर साइडमा राख्यो क्या। त्यहाँनिर हामी 9 घन्टा समथिङ बस्यो है। कसम भने एयरपोर्टमा यत्तिकै उभिएर राख्दिने कि। अब विदेश त म झन् फर्स्ट टाइम हो होइन। फर्स्ट टाइममै मैले यत्रो धेरै भोग्नु पर्यो होइन। जुन कुरा मैले सोचेको पनि थिएन क्या। के भएको थियो अलिकति खुलाइदिनु न, तपाईँलाई अप्ठ्यारो चाहिँ केमा परेको थियो? ऊ र म चाहिँ जाँदाखेरि हामी 3 महिना चाहिँ हामीले कन्टिन्यू काम गऱ्यौँ मजाले होइन। अनि ऊ आएपछि उसले 1 महिना काम गरेपछि अब त्यही हो कोरोनाले गर्दा लकडाउन स्टार्ट भयो होइन। कामहरू सबै बन्द भयो क्या। जब हामीलाई यहीँ काठमाडौँमा भेट्नुभयो होइन धेरै राम्रो कुराहरू गर्नुभयो क्या। त्यहाँ बस्ने फेसिलिटीहरू अनि अब जस्तो आर्टिस्टलाई जस्तो गरिन्छ नि ट्रिट क्या त्यही ट्रिट चाहिँ हामी त्यहाँ गर्छौँ भनेर हामीलाई धेरै राम्रोसँग त्यो वे देखाएर लग्नु भएको होइन। तर जे देखाउनु भएको त्यहाँ गएर ठ्याक्क अपोजिट भयो क्या। त्यही पनि हामी सबैजनाले सहयौँ। हामी अहिले हामीले मात्रै होला डेयर गरेर सबैजनाको अगाडि भन्नैपर्छ भनेर मुख खोलेको होइन। हामीभन्दा अगाडि कतिजना जानुभयो क्या आर्टिस्टहरू हामी सँगसँगै एउटै स्टेज सेयर गरेकोहरू। खानु लाउने कि रक्सीहरू के भने होइन पैसा दे अनि यति तिर अनि जा अनि जा यति तिर यति जा भन्ने क्या उसलाई पनि। अनि उसलाई हामी 2 जनालाई ढोकामा बस्नु भने ऊ र म त झगडै गऱ्यौँ क्या। किनभने हामी त्यो कामको लागि भनेर हामीले पेपर साइन गरेको होइन नि त। इफ ल हामीले गीत गाउन पाएन अर्को काम गर्छु भनेर गरे भए सायद हामीले बोल्ने बाटो पनि पाउँदैन। तर हामीले डिल गरेको थिएन। हामी जे काम हो त्यही काम गर्छौँ नि। तर हामीलाई त्यसरी गेस्टसँग बसेर खाऊ भने उसले त नमस्ते गर्थ्यो होइन गेस्टलाई लिएर जान्थ्यो। अब लकडाउनको बेलामा हामीसँग 1 रुपियाँ पैसा पनि थिएन। अनि हामीले नेपाली दाजुभाइहरूलाई कतिलाई प्लिज सहयोग गर्नुहोस् भनेर पानी किन्ने पैसाहरू मागेर पानी पठाइदिनुहोस् भनेर पानी मागेर त्यस्तो गरेर खायो हामीले होइन। तर उहाँहरूले केही पनि गर्नु भएन कि। 6 महिनासम्म त्यसरी होइन धेरै दुःखले हुन्छ नि एकदम गाह्रो। कति महिना त 2-3 महिना त दिएन खाना त्यही दाल चामल पनि नल्याइदिने होइन। अनि पछि धेरै नै अब हुन्छ नि स्टाफहरूले अब त्यो खोलेपछि पनि स्टेज चाहिँ खोलेको थिएन होइन। स्टेज नखोलिकन अनि यत्तिकै लगेर काममा लगाइदिने कि। सबै खबर सबैका लागि। हामी काठमाडौँको एयरपोर्टमा आइपुगेका छौँ। कलाकार देशका गहना भनिन्छ तर गीत गाउन गएका कलाकारहरू प्रदेशबाट रुँदै फर्किनुपर्ने अवस्था देखिएको छ। 3 जना कलाकार यति बेला काठमाडौँको एयरपोर्टमा झरिसक्नु भएको छ। वास्तविकता कुरा के रहेछ भन्ने कुरा तपाईँहरूले हाइलाइट्सबाट पनि थाहा पाउनु भएको छ। बाँकी कुरा उहाँहरूकै मुखबाट मैले प्रस्तुत गर्नेछु। स्वागत छ सबैजनालाई। आज कतारबाट भर्खरै ओर्लिनु भयो तपाईँहरू? गीत गाउनको लागि दोहोरी गाउनको लागि जानुभएको? हजुर। कति समय भएको थियो तपाईँहरू गएको? ऊ र म चाहिँ ठ्याक्क 11 महिना ऊ चाहिँ त्यस्तै 9 महिना भयो। नोभेम्बर 27 मा 1 वर्ष हुन्छ कि। हजुर हाम्रो सँगसँगै 1 वर्ष हुन्थ्यो। हाम्रो मेरुता होइन परिचय राखिदिनु न सुरु। म चाहिँ सना महर्जन अनि म पनि यो प्रोफेसनल सिङ्गरै हो होइन। त्यसको सिलसिलामा गएको थिएँ। अब उनीहरूलाई पनि त्यही भेटेको। म चाहिँ लोकदोरी गायिका निरुता विश्वकर्मा। अब उहाँ चाहिँ अब दोरी गीत गाउने भनेर चाहिँ म गएको वहाँनिर होइन। अब ऊ चाहिँ डान्सर हो। नमस्ते म रेशमा राई होइन। अब सबैजनालाई वहीँनिर भेटेको है। अब त्यही भएर के भन्नु म डान्सर हो त्यही हो। त्यही त नि तपाईँहरू निकै रुँदै फर्किनु भएको छ। आँखाभरि आँसु छ तपाईँहरूको। वास्तविकता के भएको थियो? तपाईँहरू सुरुमा जाँदाखेरि त राम्रै थियो होला नि। अब भन्नुपर्दा स्टार्टिङ कहाँबाट गर्ने भन्ने कुरा हामीले सोच्नै सकेन क्या। जब हामीलाई यहीँ काठमाडौँमा भेट्नुभयो होइन धेरै राम्रो कुराहरू गर्नुभयो क्या। त्यहाँ बस्ने फेसिलिटीहरू अनि अब जस्तो आर्टिस्टलाई जस्तो गरिन्छ नि ट्रिट क्या त्यही ट्रिट चाहिँ हामी त्यहाँ गर्छौँ भनेर हामीलाई धेरै राम्रोसँग त्यो वे देखाएर लग्नु भएको होइन। तर जे देखाउनु भएको त्यहाँ गएर ठ्याक्क अपोजिट भयो क्या।
त्यही पनि हामी सबैजनाले सहयौँ। हामी अहिले हामीले मात्र होला डेयर गरेर सबैजनाको अगाडि भन्नैपर्छ भनेर मुख खोलेको होइन। हामीभन्दा अगाडि कतिजना जानुभयो क्या आर्टिस्टहरू, हामी सँगसँगै एउटै स्टेज सेयर गरेकोहरू। उनीहरू यसरी कस्तो हालतमा फर्केको त्यो हामी सबैले देखिरहेकै कुरा थियो क्या। इभन अहिले चाहिँ हामीलाई चाहिँ उनीहरूलाई भन्दा चाहिँ बेसी हामीलाई त कति गुणा हामीलाई चाहिँ एकदमै धेरै गरे भएर सहनै सकेन कि। अनि त्यही भएर कुरा कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा थाहा छ। स्टार्टिङदेखि लिएर अहिले फर्किनेसम्म हामीलाई यति धेरै टर्चर चाहिँ अहिलेसम्म देश विदेश यत्रो घुम्यो, तर यहाँ जस्तो चाहिँ हामीलाई कहिले पनि गरेन क्या। हामी जे एक्सपेक्टेसन लिएर गएको थियो त्योभन्दा एकदमै अपोजिट भयो क्या। जस्तो तपाईँहरू 1 वर्ष अगाडि लगभग जानुभएको रहेछ होइन। जाँदाखेरि सुरुवातदेखि नै तपाईँहरूलाई तपाईँले भने जस्तो सोचे जस्तो भएन? भयो नै भन्नु पऱ्यो। के भएको थियो? निरुद्ध आँखाभरि आँसु बनाउनु भएको थियो, खुलस्त कुरा राख्दैन? हामी चाहिँ वर्किङ भिजामा 1 वर्षको लागि गएको थियौँ त्यहाँ होइन। अनि म चाहिँ जान बित्तिकै राम्रोसँग मैले एक महिना पनि काम गर्न पाएन होइन। त्यहाँबाट कोरोनाले गर्दाखेरि लकडाउन भयो। अब लकडाउनमा पनि हामीले अब कति कुराहरू त्यहाँ म्यानेजमेन्ट गरेर बस्यौँ होइन। खानादेखि लिएर सबै कुराहरू धेरै दुःख पाएको छौँ हामीहरूले होइन। अनि अब यत्रो म गएको 9 महिना भयो, मेरो 9 महिना पनि त्यत्तिकै टाइम वेस्ट भयो होइन। अब त्यहाँबाट पछाडि चाहिँ अब यता नेपाल आउने भन्ने कुरामा चाहिँ अब यस्तो भयो होइन। जुन कुरा अब सोच्दै नसोचेको कुराहरू भयो कि। अब विदेश त म झन् फर्स्ट टाइम हो होइन। फर्स्ट टाइममै मैले यत्रो धेरै भोग्नु पऱ्यो होइन। जुन कुरा मैले सोचेको पनि थिएन क्या। के भएको थियो अलिकति खुलाइदिनु न, तपाईँलाई अप्ठ्यारो चाहिँ केमा परेको थियो? ऊ र म चाहिँ जाँदाखेरि हामी 3 महिना चाहिँ हामीले कन्टिन्यू काम गऱ्यौँ मजाले होइन। अनि ऊ आएपछि उसले 1 महिना काम गरेपछि अब त्यही हो कोरोनाले गर्दा लकडाउन स्टार्ट भयो होइन। कामहरू सबै बन्द भयो क्या। एउटा कुरा भन्छु कि आर्टिस्ट भनेको एउटा बन्द कोठाभित्र बस्नुको लागि कैदी जस्तो बस्नुको लागि होइन नि त। किनभने हामी ऊ फर्स्ट टाइम हो, तर हामी त धेरै ठाउँ घुमिसक्यो क्या। तर अहिले जुन ठाउँमा हामी गएर फर्क्यौँ नि त्यहाँ चाहिँ हामीलाई कैदी भन्दा नि गई गुज्रेको जस्तो बेहोरा गरेर राख्यो क्या। कतै बाहिर जानु पऱ्यो भने उनीहरूको पर्मिसन लिनुपर्ने होइन। एउटा घरभित्र चाहिँ केटा र केटी सबैलाई एकै ठाउँमा राख्ने। अनि बाहिर चाहिँ आफ्नै दाजुभाइ भेट्न खोज्दाखेरि चाहिँ भेट्न नदिने क्या होइन। उनीहरूको हरेक कुराको उनीहरूको पर्मिसन लिनुपर्ने। कहीँ जानु मन लाग्यो भने उनीहरूले जाऊ भन्यो भने जाऊ, नत्र भए घरभित्रै बस क्या। केही गर्न पाउँदैन। घरभित्र पनि हामी हाँसखेल पनि गरेर ठुल्छोमा हाँस्न नपाउने, कुरा गर्न नपाउने। हामी त आर्टिस्ट हो नि, हामी त्यो हिसाबमा गएको होइन नि त। हामी हाम्रो जे काम हो त्यो काम गर्छौँ भनेर गएको होइन। त्यो पार्ट छोडिदिनुहोस् कि। अनि यो लकडाउन स्टार्ट भइसकेपछि हामीले घरभित्र कसरी बस्यौँ, हामीलाई खानु पनि राम्रोसँग दिएन। खाना पनि पाउनु भएन तपाईँ? खानु पनि दिएन। अब के अरे चामल र दाल दिनुभएको थियो होइन। अब चामल र दाल पकाउनको लागि कति चाहिन्छ होइन। अनि खानेपानीदेखि लिएर सबै आफै किन्नुपर्ने होइन। अनि ग्यासहरू आफै किन्नुपर्ने। अनि त्यहाँबाट के अरे कस्तो बोल्दै सकेन कि। तपाईँहरूले काम गरेको पारिश्रमिकहरू त टाइममा पाउने यताउति गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? त्यही हो के अरे गएको 3 महिनासम्म चाहिँ मजाले पाएँ स्यालेरी होइन। मजाले भन्दा पनि अब जुन तोकेर लगेको थियो स्यालेरी त्यसमा त्यति पुरा दिएन होइन। मलाई त अब त्यहाँको 3200 भनेर लगेको थियो, 3000 थियो होइन 2 महिनासम्म। अनि फेरि प्रवीण गुरुङ सर होइन आउनुभयो, हाम्रो ओनर। उहाँ चाहिँ एनआरएन हो उताको होइन। अनि आउनुभयो। अनि यहीँ नेपालमा हुनुहुन्थ्यो। यहाँबाट आएपछि चाहिँ अनि 3200 दिनुभयो लास्ट महिनामा। 3 महिना अब भनौँ न 1 वर्षमा 3 महिना काम गरेँ त्यति नै। अनि त्यसपछि बन्द भयो होइन। लकडाउनले गर्दा बन्द भयो। हामीलाई के अरे रमझममा उताको रमाजान कि खोइ के हो त्यो हो, त्यसमा हामीलाई घर जाने भनेर हामीले छुट्टी पनि मागेको होइन। तर हामीलाई जानु दिनु भएन कि। अब लकडाउनले आर्टिस्टहरू पाउँदैन के भन्नुभयो। अनि हुन्छ नि त हाम्रो 1 महिना बस्छौँ भन्यो। 1 महिना बस्यो कि। अनि त्यसपछि अर्को त्यो महिनापछि अनि दाइ अर्को महिना नि खोलेन भने हामीहरू जाने भनेर कति रिक्वेस्ट गर्यो कि। विदाउट स्यालेरी को बस्छ भन्नु त। अब आफ्नै पैसाले खाऊ, पानी धरी आफ्नै पैसाले, तेल नुन किन, मसला किन, तरकारी किन आफ्नै पैसाले। त्यहाँबाट दाल र चामल दिने, त्यही पनि हुन्छ नि कति ढोग्नु पर्ने कि। कस्तो घाँटीबाट माथि जाला भन्दा माथि आउने के तल जाला भन्दा माथि आउने कि त्यस्तो चामल दिने होइन। अब दाल र चामल मात्र दिएर भएन नि त, त्यसलाई पकाउन कति थोक चाहिन्छ होइन। अब त्यो कुराहरू हामीले धेरै कुराहरू म्यानेज गरेर बस्यो। अनि त्यहाँ नेपाली दाजुभाइहरू कति धेरैले हामीलाई सहयोग पनि गर्नुभयो होइन। अब लकडाउनको बेलामा हामीसँग 1 रुपियाँ पैसा पनि थिएन। अनि हामीले नेपाली दाजुभाइहरूलाई कतिलाई प्लिज सहयोग गर्नुहोस् भनेर पानी किन्ने पैसा
पैसाहरू मागेर पानी पठाइदिनुहोस् भनेर पानी मागेर त्यस्तो गरेर खायो हामीले होइन। तर उहाँहरूले केही पनि गर्नु भएन कि 6 महिनासम्म त्यसरी होइन धेरै दुःखले हुन्छ नि एकदम गाह्रो। कति महिना त 2-3 महिना त दिएन खाना, त्यही दाल चामल पनि नल्याइदिने होइन। अनि पछि धेरै नै अब हुन्छ नि स्टाफहरूले अब त्यो खोलेपछि पनि स्टेज चाहिँ खोलेको थिएन होइन। स्टेज नखोलिकन नि यत्तिकै लगेर काममा लगाइदिने कि काम चाहिँ के भन्दाखेरि हामी आर्टिस्ट हो, हाम्रो काम भनेको स्टेजमा हामीलाई पर्फर्म गर्नुको लागि भनेर लगेको हो नि त होइन। हामी यहाँ हामीलाई जब लग्दाखेरि हामीले कुनै पनि पेपरमा डिल गरेर गएको थिएनौँ कि। हामी गीत गाउन पाएनौँ भने हामी गेस्टसँग बसेर रक्सी खान्छौँ भनेर हामीले डिल गरेर गएको थिएनौँ क्या होइन। तर उनीहरूको व्यापारको लागि हामीलाई तिमीहरूको अहिले काम पनि छैन, तिमीहरू आऊ त्यहाँ गेस्टसँग बस रक्सी मगाएर खाऊ भन्ने जस्तो हामीलाई कति धेरै त्यो थ्रेटनहरू आयो क्या। नगरौँ भने उनीहरूको गाली जोसुकै होस् क्या, अगाडि पछाडि हेर्दैन होइन। गाली यति गाली पाउँथ्यो। अब खाऊ भने फेरि उनीहरूलाई थोरै देखाएर मात्र हुँदैन क्या, 4 खुट्टा टेक्निक गरेर खानु। उसलाई त बिचरा यतिसम्म गऱ्यो होइन। हामी त खाँदैनौँ, हामी त गर्दैनौँ, हामी त धेरैचोटि अगेन्स्टमा गएको। किनभने हामी गीत गाउनु भनेर आएको, गीत गाउनु छैन हामीलाई पठाइदिनुहोस्, सित बुझ्छ राख्नुहोस्, सित बुझ्दैन नराख्नुहोस्। यही कुरामा पनि हाम्रो कतिचोटि झगडा भयो होइन। अब यिनी कुरा भन्दा पनि अब यहाँ आउने बेलामा चाहिँ अब म एउटा सिङ्गर हो नि त होइन। म नेपाल आउनको लागि उहाँहरूले टिकट नगरेर होइन मैले बल्ल म एउटा कलाकार भनेर गएको हो नि त। मैले ढोकामा उभिएर नमस्कार गर्ने काम गरेँ क्या। म कलाकार हो नि त होइन, ढोकामा नमस्कार गरेको हो क्या मैले। कति मान्छेले मलाई भनिरहेको कि ढोकामा किन उभिएको, तिमी कलाकार भएर किन यस्तो गरेको भन्छ कि कति मान्छेहरू। सुरुमा चाहिँ उसलाई र मलाई चाहिँ ढोकामा अब तिमीहरू गेस्ट पनि बोलाउँदैन, तिमीहरूले अब हामीले भने जस्तो गरेर खाँदा पनि खाँदैनौ, रक्सीहरू खाएर व्यापार गर्दैनौ भन्यो होइन। त्यसको अगेन्स्टमा बोल्दाखेरि हामीलाई त 1, 2, 15, 14 दिन त हामीलाई घरमै राख्यो। चाहे खाओस् चाहे नखाओस्, एकचोटि फोन पनि गरेन के गर्दैछ भनेर पनि भनेन क्या हामीलाई। पछि उसलाई र मलाई कुरा गर्नु भनेर बोलायो। तिमीहरूलाई यस्तो काम गर्नु मन लाग्दैन भने बरु ढोकामा बस, वेलकम गर, गेस्टहरूलाई पक्रिँदै लगेर टेबलमा राख भनेर भन्यो क्या। अनि एक दिन फेरि के भएको थियो भनेपछि ऊ चाहिँ भित्र बसेर त्यो एउटा उसँग बसेर रक्सी खाइरहेको थियो। अब खा भनेर कर लाए पछाडि त खानु पऱ्यो नि त होइन। अनि दिदी चाहिँ बाहिर बस्नु भएको थियो। अनि त्यहाँबाट भित्र चाहिँ ऊ भित्र बसिरहेको थियो। अनि म त्यतैबाट जाँदै थिएँ होइन, ऊ भएको ठाउँमा जाँदै थिएँ। अनि दाइले के भन्नुभयो नि, तिमी पनि सोफियासँग बसेर रक्सी खाइदेऊ न भनेर भन्नुभयो होइन। त्यति बेला म एकदमै बिरामी थिएँ, टन्सिल भएको थियो कि मलाई के भएको थियो। अनि मैले दाइ म रक्सी खान सक्दिनँ होइन, म यस्तो बिरामी छु भनेको त भोलिदेखि साना तिमी नआऊ है भनेर भन्नुभयो कि। व्यापार पनि गर्दैनौ, रक्सी पनि खाँदैनौ, तिमी दुई अन्त रक्सी पनि खाँदैनौ, व्यापार पनि गरिदिँदैनौ, गेस्ट पनि बोलाउँदैन, तिमीहरू भोलिदेखि नआऊ भनेर त्यत्रो मान्छेको अगाडि हामीलाई भनेको क्या। उनीहरूको व्यापारलाई खाने उसको त एडभान्स लिएको थियो नि त, मैले एडभान्स लिएको थियो। अब त्यहाँको उसको घरमा समस्या परेर होइन अनि एडभान्स लिएको थियो। त्यसकै कारणले टर्चर दिदी खानु लाउने कि रक्सीहरू के भने होइन, पैसा दे अनि यति तिर अनि जा यति तिर यति जा भन्ने क्या उसलाई पनि। अनि उसलाई हामी दुईजनालाई ढोकामा बस्नु भने ऊ र म त झगडै गऱ्यौँ क्या। किनभने हामी त्यो कामको लागि भनेर हामीले पेपर साइन गरेको होइन नि त। इफ ल हामीले गीत गाउन पाएन, अर्को काम गर्छु भनेर गरे भए सायद हामीले बोल्ने बाटो पनि पाउँदैन। तर हामीले डिल गरेको थिएन, हामी जे काम हो त्यही काम गर्छौँ नि। तर हामीलाई त्यसरी गेस्टसँग बसेर खाऊ भने उसले त नमस्ते गर्थ्यो होइन, गेस्टलाई लिएर जान्थ्यो। देख्ने मान्छेले त पहिला त हामी 3 महिना अगाडि त हामी स्टेजमा पर्फर्म गरेर थियौँ नि त, हामी आर्टिस्ट थियो। जबकि हामीलाई राखेको थियो अझ स्टेजमा काम। जब स्टेजमा हामी गीत गाउँदाखेरि चाहिँ हामीलाई कसैले छोला कि त्यही गेस्टले हामीलाई छुन्छ कि भनेर बडीगार्ड राखेर, टोइलेट एउटा जाँदा त्यो बडीगार्ड राखेर हामीलाई लिएर जान्थ्यो भने पछि त्यही गेस्टसँग हामीलाई बसेर खाऊ भन्दा हाम्रो रेपुटेसन चाहिँ के हुन्थ्यो भने क्या। त्यो क्वेसन गर्दाखेरि त्यो क्वेसन गरेर उनीहरूको अगेन्स्टमा गयो भनेर हामीलाई यतिसम्म टर्चर गर्यो। तपाईँले थाहै पाउनुभयो होला, 5 दिन हामी बसेर आएको हो होइन। तपाईँलाई 5 दिनसम्म थुनियो। यसको चाहिँ म भन्छु होइन, हामीलाई उसलाई पनि थाहा छ होइन। फोन गरेर हामीले यति तारिक आउँदैछौँ भने हामी सबैजना खुसी नै थियो क्या। त्योभन्दा अगाडि पनि हामीले टिकट गर्नलाई हामीले त्यत्रो प्रोसेस गर्दाखेरि उनीहरूले चाहिँ के भन्यो भने तिमीहरूको पैसा छ भने तिमीहरू गर भन्यो क्या। कहाँबाट हुन्छ पैसा, काम गरेको थिएन, पैसा हुन्छ। अनि हामीले भन्नु सक्दैनौँ हामीले अहिले छैन। अनि तिमीहरू यदि तिमीहरूसँग पैसा छैन भने यहाँ आऊ, यस्तो काम गर, हामीले भने जस्तो गर, पैसा हुन्छ अनि जाऊ भन्यो क्या हामीलाई। हामी त एकदम बाध्यता थियो क्या। अहिले तपाईँहरूलाई घर जाने व्यवस्था उहाँहरूले गर्नु भएन, तपाईँ आफै गरेर आउनु भएको। यसको पनि कहानी छ होइन। टिकट जब हामीले त्यत्रो विनती गर्दाखेरिसम्म टिकट बनाइदिनु भएन, हामी सहेर बस्यौँ। ल होस्, अब हाम्रो धेरै टाइम पनि छैन, खाना पाए बसौँ, खान नपाए ठिकै छ, हामी जसो तसो हामी 3 जना मिलेर खाइ त रहेको थियौँ। त्यसरी नै बसौँ भन्दा त्यहाँको म्यानेजर आउनुभयो है।
म्यानेजर आएर के भन्नुभयो भने बहिनी प्रवीण सरले भनेको छ तिमीहरूले सक्छौ भने आफै टिकट गरेर घर जाऊ रे भनेर भन्यो। हामी खुसी भयौँ ल अब हामीले टिकट चाहिँ गरेर जान पाउने भयो। हामी तिनजनाले जसो तसो जति पनि रक्सी खाएर उसले काम गरेको तल बाँकी थियो। मैले चाहिँ म ढोकासोकामा बस्दिनँ, मलाई त्यो आउँदा पनि आउँदैन, न रक्सी खान्छु भनेर भन्दा चाहिँ मलाई चाहिँ गेस्टहरूको कार्ड स्क्यान गर्ने टेबलमा लगेर राख्नुभयो। ओके ठिक छ मैले गरेँ, उसले पनि गरेँ, किनभने हामीलाई त नेपाल फर्किनु थियो नि त। टिकटको पैसा त हामीले म्यानेज गर्नु पऱ्यो नि त जसरी पनि। त्यसको लागि हामीले गऱ्यौँ होइन। अनि दाइलाई फोन गरेर दाइ हामीलाई नेपाल जाऊ भनेको छ, हाम्रो आउनुपर्ने पैसाले टिकट गरिदिनु है भन्दा दाइले टिकट पनि काटिदिनु भयो होइन। टिकट पनि काटिदिनु भयो र हाम्रो हातमा टिकट पनि पर्यो। उहाँहरूले नै काटिदिनु भएको, उहाँहरूले नै काटिदिनु भएको है। फेरि अनि जब हामी उहाँबाट आउन पैसा थियो त्यही पैसा हामी आफैले जुटाएको भन्दा नि त्यही हामीलाई गेस्टसँग बसेर खा, उसलाई नमस्ते गर, मलाई कार्ड स्क्यान गर्न लगाएको हाम्रो मेहनतको पैसा थियो नि त। त्यो त्यही पनि कति पर्सेन्ट काटेर दिन्थ्यो हाम्रो मन लागि नलागि गरेको पैसा थियो नि त। अनि टिकट काटेर जब एयरपोर्टमा इन्ट्री भयो हामी, जब लास्ट स्टेसनमा त्यो इमिग्रेसनमा पुग्दाखेरि हामीलाई अचानक हाम्रो पासपोर्ट उ गरेर हामी तिनजनालाई मात्र पुलिसले समातेर साइडमा राख्यो क्या। त्यहाँनिर हामी 9 घन्टा समथिङ बस्यो कसम भने एयरपोर्टमा यत्तिकै उभिएर राखिदिने कि। कारण चाहिँ के रहेछ तपाईँहरूलाई त्यहाँ समात्नु पर्ने, तपाईँलाई यहाँ आउन छिर्न नदिनु? राम्रोसँग बुझे छैन के हामीलाई त्यहाँ लगेर त्यो पुलिसले समातेर एउटा रुममा हामीलाई कम्तीमा 4 घन्टा राख्यो। देन आफ्टर त्यहाँबाट निकालेर अर्को अन्डरग्राउन्ड जस्तो भित्र लगेर हामीलाई 1 बजेभित्र छिरेको मान्छे हामी बिहान 8:30 बजीसम्म एउटा टेबलमा 3 जना बसेको न खानु थियो न पिनु थियो न केही पनि थियो क्या। भोकै बस्नुभयो त? भोकै। कति दिनसम्म थुने तपाईँ? भने नि एयरपोर्ट छिरेर 1 बजेदेखि हामीलाई पुलिसले पक्रेर लगेको। रिजन सोद्धाखेरि उनीहरू अरेबिकमा बोल्थ्यो, एटलिस्ट इङ्ग्लिसमा बोलाए भए मलाई एन्सर पनि दिन आउँथ्यो। मैले सोध्थेँ पनि रिजन होइन, मैले रिजन सोधेको उनीहरूले रिजन भनेन क्या। कोरोनाको टाइममा चाहिँ जो वर्किङ भिजामा गएको उनीहरूले चाहिँ 50% चाहिँ पाउँथ्यो नि क्या। कम्पनीमा जो वर्किङ भिजामा छ उनीहरूले अर्को भिजामा गएको हो नि त 1 वर्षको लागि, त्यसमा पनि आउनु पर्ने हो पैसा। त्यो के अरे कतार उसले नै दिन्छ भनेर भन्ने कुरा पनि सुनिरहेको छौँ क्या हामीले। त्यो अमाउन्ट पनि लाइक हामी कोरोनाले गर्दा इफेक्ट भएर बसेकोहरू क्वारेन्टाइनमा बसेकोहरूलाई चाहिँ 50% गभर्मेन्टले नै दिने भनेको त्यो पैसा पनि उनीहरूले हामीलाई दिएन क्या। हामीले उल्टो सोद्धाखेरि हामीलाई थर्कायो क्या, कुन ठाउँमा दिएको छ पैसा, यो कम्पनी कहाँ कुन चाहिँ कम्पनी दिएको छ ल नाम लिएर आइज भनेर थर्कायो क्या हामीले। उहाँहरूले के भन्नुभएको थियो भने होइन सुरुको महिना चाहिँ यस्तै भयो 7 देऊ भन्नुभयो होइन। हुन्छ भनेर हामीहरू सबै भएको हामीहरू त्यहाँ कति झन्डै 39 जना समथिङ 32-33 जना थियो होला होइन। सबै टोटल स्टाफ केटाकेटी एकै ठाउँमा राखेको के, एउटै भिल्लामा एउटै घरमा राखेको के। 30 जना एउटै कोठामा बस्नुहुन्थ्यो त? हाम्रो दाजुभाइ पनि त हुनुहुन्छ नि त कतारमा। मेरो दाइ दुई तिनवटा दाइ उहाँ हुनुहुन्छ होइन। मलाई मेरो दाइहरूले लकडाउनमा के भयो कस्तो भयो बहिनी सहयोग यताउता चाहिन्छ कि भन्नुहोस्, एकचोटि भेट्नुहोस् यताउता भनेर भन्दा पनि भेट्न नदिने भने मेरो दाइलाई के मेरो आफ्नै दाइले पनि भेट्न नदिने होइन। अनि एउटै भिल्लामा चाहिँ केटाकेटी सँगै राख्ने भने कस्तो हो त नि। जबकि त्यो त्यहाँको गभर्मेन्टको रुलमा पनि पर्दैन रहेछ क्या। एउटै बिल्डिङमा चाहिँ एउटै होटलमा काम गर्ने भए पनि स्टाफहरूलाई चाहिँ केटा र केटी एउटैमा राख्न नपाउनु, तर उनीहरूले चाहिँ त्यसरी राखेको थियो क्या। अनि के भन्नुभएको थियो भने होइन सुरुको महिनाको चाहिँ अब स्यालेरी हामीहरू अब यस्तै भइहाल्यो 7 दिनु भन्नुभयो। अनि सबै स्टाफले मन्जुर गर्यो हुन्छ, तर अर्को महिना नि यस्तै भयो भने हामीहरू बस्दैनौँ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामीहरू तिमीहरूलाई स्यालेरी दिन्छौँ तर खोल्ने बित्तिकै आधी गर्दै दिन्छौँ भन्नुभयो होइन। तर 6 महिना 7 महिना भइसक्यो होइन, दिनु भएन कि हामीलाई। त्यही हो, हामीलाई त्यो स्यालेरी पनि चाहियो किनकि हाम्रो टाइम वेस्ट भयो। यो 5 दिन यता जेलमा आएर बस्यो, हाम्रो यतिकै जेलमा विदाउट एनी रिजन होइन। जे पाइ त्यो हावाको केस गरेर हामीलाई भित्र राखेको यो सबैको यो रोयल्टी हामीले पाउनुपर्छ क्या। तपाईँलाई जेलमा प्रहरीले समातेर जेलमा हाल्नुको कारण चाहिँ त्यो आयोजक अथवा तपाईँलाई लाने मान्छेहरू नै हुनुहुँदो रहेछ? हजुर। हामीलाई त्यहाँ हामी 8 घन्टा पानी नखाइकन केही पनि नखाइकन हामी बस्यौँ। हामी तिनजनाको हालत यति खराब भइसकेको थियो होइन। हामी तिनजना उभिन सक्ने पनि भएको थिएनौँ क्या स्थितिमा हामी। र हामीलाई यस्तै 5 दिनसम्म हामीलाई पनि केही खाएको पनि छैन। प्लेनमा पनि त्यो के स्याउदिएको थियो र हामीलाई त्यहाँबाट चाहिँ एउटा सिआइडीको भ्यान आएर भ्यानमा बसालेर हामीलाई कम्तीमा 7 देखि 8 घन्टा त्यही भ्यानमा घुमाएर कता लग्यो क्या। अब हामीलाई त ठाउँको नाम थाहा छैन किनकि प्रवीण गुरुङले हामीलाई बाहिर कतै घुम्ने मौका त दिएको थिएन। घुमाए त्यसपछि हामीलाई राति थाहा भयो कि हामीलाई चाहिँ जेलमा लगाएर रहेछ भनेर क्या। यति मन दुख्यो क्या त्यो बेलामा।
हामीले जेल जाने काम गरेको छैन जबकि उनीहरूले टिकट गरिदिएको हामीलाई होइन पछि रिजन उहाँभित्र हामी बस्यौँ हामीलाई आइडिया पनि भएन क्या कोसँग के कुरा गरेँ कसरी सोध्दै सबै अरेबिक थियो इङ्ग्लिसमा सोध्यो भने ठुल्ठुलो स्वरले हामी तिनजनालाई कति गाली गऱ्यो क्या त्यहाँ पनि त्यहाँ खानेकुरा त दिन्थ्यो तर बिफ दिन्थ्यो अब हामीले कसरी बिफ खाने खाँदैन नि त हामीले त होइन उनीहरूको डेली खानेकुरा त्यो हुन्थ्यो हामीले अहिलेसम्म भगवान्को कसम होला अहिलेसम्म हामीले केही पनि खाएको छैन क्या कति दिन भयो तपाईँहरूले खाना नखाएको 5 दिन भयो 5 दिन अहिलेसम्म केही खानु भएको हुन थाल्छ अब त 5 दिनदेखि भयो केही भित्र पानी पनि थिएन हामीले पानी टोइलेटको धरि पानी थपेर हामीले पानी खाएर बसेको आफै कुदाएर कुरा गरेर लिएर हेरेर गएको। हाम्रो हाम्रो पर्फर्मेन्स हेरेर लिएर गएको के कामको लागि जानु त्यो एक्चुअली के कामको लागि जानु हामी आर्टिस्ट हो म सिङ्गर म दोहोरी गायिका हो म डान्सर हो होइन प्रवीण गुरुङको चाहिँ एसियाना दोहोरी भन्ने छ होटल रेस्टुरेन्ट त्यहाँ चाहिँ हामीलाई आर्टिस्ट एज एन आर्टिस्ट भनेर काम गराउनु भनेर लिएर गएको क्या उहाँ खुद आएर हामीसँग बोलेर कुरा गरेर लिएर जानुभएको क्या हामी उहाँहरूको अगेन्स्टमा चाहिँ किन बोलेको भने किन गएको भने जब यहाँ हामीसँग कुरा फेस टु फेस कुरा गर्दा उहाँले तिमीहरू मैले लग्दाखेरि आउन त आउँछौ तर हाम्रो यस्तो रुल छ है यस्तो गर्न पाउँदैन है हाम्रो रुलमा बस्नुपर्छ है भनेको भए सायद हामी यहीँबाट होइन हामी आर्टिस्ट हो हामी त्यो रुलमा किन बस्ने भन्ने हुन्थ्यो नि त तपाईँहरूलाई थाहा होला नि त आर्टिस्ट कुनै पनि ठाउँमा जाओस् आर्टिस्टलाई एउटा कैदीको जस्तो गरेर राख्दैन क्या घुम्न पाउँछ किनभने हामीलाई थाहा छ नि त कोसँग कसरी बोल्ने कता जाँदा ठिक हुन्छ कति टाइमसम्म घुम्दा ठिक हुन्छ भनेर क्या अनि तपाईँहरूलाई यस्तो खालको समस्याहरू परेछ त्यहाँ नेपालका विभिन्न नेपाली समितिहरू छन् एकता समाज छ एनआरएनए छ सारा कुराहरू छ अनि तपाईँहरूले कसैलाई भन्नु भएन त्यतिकै सबैजना प्रवीण गुरुङको नामले यत्तिकै छ दाइ होइन दाइ के भएको भने भन्ने पनि थियो होइन गर्नु त हामीलाई के भएको भने दाइ एयरपोर्टमा समात्यो एयरपोर्टमा समातेर सिधा लग्यो फेरि 3 दिनपछि हाम्रो फोन सोन सबै खोसिसक्यो अलरेडी हिजो छुट्नु पर्ने हो होइन हिजो हाम्रो टिकट पिसिआर चेक पनि हिजो भएको हो अनि टिकट पनि हिजै आएको हिजो छोड्नु पर्ने हो प्रवीण गुरुङले के भन्यो के अरे अब के भन्यो कि भनेन हामीलाई थाहा भएन तर किन छोड्दैन त हामीले छोडिदिएको भए त हामी एमबिसीमा जान्छौँ होइन एमबिसी जाने थियो हामी एमबिसीको ठुल्ठुलो जति पनि पोस्टमा हुन्थ्यो उहाँहरूको नम्बर हामीले पाइसकेका थियौँ क्या अनि उहाँहरूलाई के डर भयो भने यदि हामीलाई निकाल्यो भने हामी त स्योर हामी एमबिसीमा गएर त भनिदिन्छौँ त्यही भएर अहिले हामी एयरपोर्टसम्म पनि पेलेनसम्म 2-3टा सिआइडीहरू के पुलिसहरू त्यो पेलेनको त्यो उसनिर नचढ्ने जेलसम्म सिआइडीले हामीलाई छोडेको थिएन के प्लेनमा बसिसकेपछि किनभने पहिल्यै छोड्यो भने त हामीले बाहिरतिर गएर हल्ला गर्छ किनभने अब एमबिसीमा जान्छ सबैजना भन्छ त्यस्तो भन्यो भने उनीहरूलाई अप्ठ्यारो पर्छ होइन त्यही भएर हामीलाई आज पनि हामीलाई उ गर्दा त्यहाँ के अरे पेलेनमा सुत्दा पनि सिआइडीहरू आएर छोडेर जानुभयो के भिसामा जानुभएको तपाईँहरू भिजिट भिसा हो कि वर्किङ भिसा हो के भिसा 1 सालको लागि हजुर होइन हामीले खासमा होइन के भनेको थियो भने प्रवीण सरले नै भनेर लैजानु भएको होइन प्रवीण गुरुङ उहाँको एनआरएन होइन उहाँले नै भनेर लानुभएको थियो होइन तिमीहरूलाई काम राम्रो लाग्दैन भने तिमीहरू जहिले फर्किनु मन लाग्छ त्यहीले फर्क होइन त्यहीले फर्क तर 1 वर्ष बस्यौ भने चाहिँ अब खासमा 1 वर्षको लागि चाहिँ किन खोजेको भन्दा अहिले आर्टिस्टहरू ल्याइराख्नु अलिकति गाह्रो हुन्छ त्यही भएर 1 वर्षको लागि खोजेको तर तिमीहरूलाई राम्रो लागेन काम भने फर्क जहिले फर्किनु मन लाग्छ तैले फर्क भन्नुभएको थियो कि लाने टाइममा हजुर लाने तर अहिले लैसकेपछि केही सर सहयोग फर्क भन्ने छैन आफै म्यानेज गरेर टिकट गर्छु भन्दा पनि हामीलाई जाऊ पनि भन्नु भएन के त्यतिकै काममा मात्र अड्काइरहनु भयो काम मात्र गराइराख्नु भयो क्या कामको काम कुरा गर्नु अहिले आएर पछाडि आउँदाखेरि अब हामीले आफै खुदै टिकट काटेर आउँदा पनि हामीलाई एयरपोर्टमा आएर रनवेको केस लगाएको रहेछ अब हामी तिनजनालाई अझ अब कतार जान नपर्ने गरेर उनीहरूले नै जाऊ भनेर उहाँले 5 दिन उहाँको अगाडि म्यानेजर आउनुभएको थियो बिल्ला 5 दिन अगाडि टिकट गरे होइन 5 दिन अगाडि टिकट गरेपछि 2 दिन अब 3 दिन छ नि हाम्रो जानुलाई होइन 2 दिन अगाडि केस गरिदिएको के अनि त्यसपछि हामीलाई त थाहा नै भएन होइन यदि हाम्रो कुनै गल्ती हुन्थ्यो भने हामी उहीँ त्यही भिल्लामा उहीँ कतारमै बस्दाखेरि हामीलाई सजाय दिएको भए हामी भोग्थ्यौँ के हो कि नि भन्नु न बरु हामी उहीँ छ त भोग्थ्यौँ हाम्रो मान्छेबाट गल्ती हुन्छ ल हामीले भोग्थ्यौँ कि उहाँहरूले केही तिमीहरूले यस्तो यस्तो भयो है भनेर यताउता केही भनिदिएको भए उहीँ बस्दाखेरि हामीलाई पुलिस जहाँ पनि लगेको भए हामी जान्थ्यौँ तर हामीले खाइ नखाइ दुःख गरेर मैले ढोकामा नमस्कार गरेर मैले बल्ल त्यति 1100 कति अहिले यो टिकटको यति रहेछ होइन मैले बल्ल जम्मा गरेर त्यहीबाट टिकट काटेर एयरपोर्ट आउँदाखेरि हामीलाई सिआइडीले समात्यो के अब यो एउटा दुःखलाग्दो घटना हो अब अरू देशमा बाहिर हाम्रै नेपालीले लगेर चाहिँ यस्तो चाहिँ दुःख पाउने भनेको चाहिँ नि होइन
उहाँले त के गर्नुपर्छ भने तपाईँको- एनआरएनको संयोजक हुनुहुने रहेछ होइन एनआरएन भनेको एउटा संस्था हो है संस्थाको बेइज्जत गर्ने काम गर्नुभएको छ के हो कि होइन भन्नु न उहाँले गलत काम गर्नुभयो भने संस्थाको बेइज्जत हुन्छ के म पनि लोकदोरी प्रतिष्ठानको सदस्य हो है मैले यो लोकदोरी क्षेत्रमा मैले गलत काम गरेँ भने प्रतिष्ठानकै यो संस्थाकै बेइज्जत हुन्छ कि हुँदैन भन्नु त मैले त्यो कुरा सोच्नु पर्छ कि पर्दैन त्यही भएर उहाँ एनआरएन भनेर म समाजसेवी हो भनेर दुनियाँको अगाडि ठुल्ठुलो सिट ठाडो पारेर हिँड्ने हामीलाई यस्तो व्यवहार त गर्ने होइन नि त सरको परिचय राखिदिनु न। मेरो नाम छविलाल लामिछाने हो। म यहाँ एनआरएनमा काम गर्छु। म एनआरएन पनि हो, बाहिर बसेको हो होइन। लेबनानमा बसेँ, दुबईमा बसेँ, दुबई पनि बसेँ, लेबनानमा बसेँ। लेबनानको त्यहाँको एनआरएनको म अध्यक्ष पनि भयो होइन। त्यसै पनि हुनुहुन्थ्यो। अहिले चाहिँ तपाईँ के हुनुहुन्छ? अहिले म यही एनआरएनको चाहिँ नि अहिले यो कोभिड-19को कारण चाहिँ नि समस्यामा परेका नेपालीहरू जति नेपालमा फर्किन्छ नि यहाँ कसैलाई चाहिँ केही बाटो खर्च हुन्न, कसैलाई खाने खर्च हुन्न, कसैलाई के हुन्न, त्यसको लागि सहयोग गर्न भनेर हामी दिनदिनै एयरपोर्टमा आउने गरेका छौँ। हामी धेरै मान्छेहरूलाई चाहिँ हामीले सहयोग पनि गरौँ, 500-700जनालाई बाटो खर्च ट्रान्सपोर्टेसन हामीले सहयोग गरौँ, विभिन्न किसिमको हामी सहयोग गरेर त्यस्तो गरिरहेका छौँ। अनि उहाँहरूको केसमा अब उहाँहरूको एकतर्फी रूपमा हामीले कुराहरू सुनियो होइन। अब इम्प्लोयरको कुरा के हो उहाँको कुरा पनि नभनिकन हामीले त्यही भन्ने कुराहरू चाहन्न होइन। अनि एक उहाँको कुरा सुनियो, अब उहाँको कुरा के हो हामीले पनि थाहा पाएको छैन। उहाँको मात्रै कुरा सुनियो, एकतर्फी कुरा सुनेर त केही डिसाइड गर्ने कुराहरू पनि भएन होइन। उहाँ परमेन्टजीले के कस्तो तरिका उहाँ पनि एनआरएनको हाम्रो चाहिँ सम्मानित नेता हो, उहाँ पनि होइन, सम्मानित मान्छे हो। अब उहाँ के कारण हो उहाँसित बुझिसकेपछि मात्रै हामीले केही गर्न सकिन्छ, नत्रदेखि अहिले चाहिँ तत्कालै उहाँहरूले भनेको भरमा चाहिँ नि अब के हो होइन भन्ने कुराहरू थाहा हुन्न। सायद उहाँहरू पीडित हुनुभएछ, दुःख लाग्यो। नेपाली चेलीबेटीहरू चाहिँ विदेशमा गएर एउटा काम गर्ने ठाउँमा होइन अरू देशको मान्छेले अरू इम्प्लोयरले त राम्रो चाहिँ सकुशल नेपालमा पठाउँछ भने अब उहाँको त आफ्नै नेपाली इम्प्लोयर रहेछ होइन। त्यहाँ पनि उसले आफ्नो नेपालीले झन् सुरक्षित तरिकाले पठाउनु पर्ने यस्तो कोरोनाको टाइममा होइन। जतासुकै लकडाउन भएको छ, काम बन्द भइरहेको छ, होटल रेस्टुरेन्टहरू सबै बन्द भएको छ होइन। त्यो गर्नुपर्ने अब त्यो उहाँको कुरा बुझियो। अब उताको हाम्रो प्रवीणजीको उतापट्टिको अर्को पक्षको कुरा बुझिसकेपछि मात्रै यसमा के गर्ने किसिमको कुराहरू हुन्छ अनि गरौँला। अहिले तपाईँहरूलाई केही सरसहयोग चाहिन्छ भने हामी रेडी छौँ है। जतिखेर नि हामी सहयोग गर्छौँ। कहाँ पुग्नुपर्ने हो तपाईँहरू भ्यालीभन्दा बाहिर जान्छ। साँच्चीकै अन्याय परेको हो भने न्याय चाहिँ पाउनै पर्ने हुन्छ। उहाँले अन्याय परेको भनेदेखि उहाँले न्याय पाउनु पर्यो हाम्रो कुरा चाहिँ भन्छु होइन स्यालेरी भन्दा पनि एउटा मेन कुरा चाहिँ के छ भने त्यो केस हामीलाई लगाउनुको मेन रिजन हो त्यो चाहियो वर्किङ भिजामा गएको होइन। त्यहाँको रुल्स अनुसार चाहिँ उनीहरूको जति टाइम उनीहरूले दिएको छ त्यो टाइमभन्दा अगाडि नै हामीले आफै टिकट गरेर गयो भने चाहिँ उनीहरूले फाइन तिर्नु पर्दो रहेछ 14,000 रियल पर पर्सन क्या, एकजनाकोबाट क्या। अनि उनीहरूको चाहिँ पहिल्यै प्रिप्लान रहेछ होइन। हामीलाई पहिल्यै टिकट लगाएर घर जाऊ भन्ने, त्यसपछि यिनीहरू रन अवेको भनेर केस लगाइसकेपछि हामी त जेलमा हुन्छौँ, हामीले बोल्ने बाटो पाउँदैन। अनि उनीहरूले त्यो फाइन तिर्न नपर्ने रहेछ क्या। यिनीहरू यसरी भागेर हामीले सुन्न चाहिँ यस्तो सुनेको होइन, तर हामीलाई पनि फिक्स छैन। हामीलाई पनि बाहिरबाट दाइहरूले चाहिँ यस्तो हो भनेर फाइन जोगाउनलाई चाहिँ हामीलाई रन अवेको केसमा लगाइदिएको। इम्प्लोयरबाट चाहिँ भाइकोलाई रनवे भन्छ विदेशमा होइन। फोन गर्न सकिन्छ अहिले उहाँहरूले पठाएको मेसेज पनि छ, टिकट दिएको, तिमीहरू घर जान सक्छौ भनेको मेसेजदेखि लिएर हामीसँग सबै प्रुफ छ क्या। ठिक छ, तपाईँहरू दुःख सुख गरेर नेपालमा आउनुभयो होइन। अब तपाईँहरूको कुराहरू सुनियो। अब साथीहरूले सबै कुराहरू हाइलाइट गरिराख्नु भएको छ, प्रचार प्रसार गर्नुभएको छ। हाम्रो प्रवीणजीले पनि यो कुराहरू सुन्नु होला होइन। अब कसको गल्ती हो, कताबाट केही कमजोरी भयो भने सच्याउनुपर्छ। अब उहाँलाई केही त्यस्तो समस्यामा परेको छ, तलबहरू दिनुपर्ने बाँकी छ भनेदेखि उहाँले आफ्नो तलबहरू पाउनुपर्छ। इम्प्लोयरको कन्ट्याक्ट अनुसार चाहिँ जति सपोज 1 वर्षको भिसा र बिचमा छोडियो भनेदेखि 1 वर्षको तलब दिने चलन छ विदेशमा होइन। त्यो चलन छ। उहाँहरूको स्यालेरी कति छ त्यो पनि उहाँले पाउनुपर्छ। अब हामीले चाहिँ नि पाउनु उहाँले अर्को पक्षको पनि कुरा सुनेर चाहिँ हामी पहल गर्न सक्छौँ होइन। त्यही मात्रै राम्रो लाग्दैन नि त हेर्नु त हाम्रा चेलीबेटीहरू विदेशमा गएर हाम्रै दाजुभाइहरूले यसरी जेलमा त्यही पनि त्यसरी कोही गर्छ भन्नु त उसको पनि छोरा छोरी छ नि हौ, बुझ्नु पर्दैन। सब आमाहरूले कति खुसी भएर होइन 2 दिन आउँछ भनेर पर्खेर बसिराख्नु भएको थियो नि त। त्यो पनि हामीले बुझ्नुपर्छ भन्दाखेरि अब तपाईँहरू कोरोना नहुँदेखि जानुभयो, त्यतिखेर राम्रो चल्या होला, आफ्नो पर्फर्मेन्स देखाउनु भयो होइन। त्यसपछि कोरोना लाग्यो, सबै व्यापारहरू बिजनेसहरू डाउन भयो, उनीहरूको होटल सोटल पनि अब धेरै ठुल्ठुला कम्पनीहरू पनि अहिले बन्द भएको स्थिति छ होइन। अब होटल व्यवसाय त अझ धेरै त्यसमा इफेक्टहरूको कुराहरू छ। अब उहाँले चाहिँ कसरी तपाईँहरूले चाहिँ गाइड गर्नुभयो, कसरी उ गर्नुभयो त्यो त थाहा भएन हामीलाई। तर अब कोरोनामा जस्तो अगाडि तपाईँले सेवा सुविधा पाउनुहुन्थ्यो यतिखेर सिचुएसन राम्रो छैन, होटल पनि चल्या छैन होइन। पहिले उहाँसित सबै कुराहरू बुझ्नुपर्छ होइन। नेपाल आउनुभयो सबभन्दा ठुलो कुरा
कुराहरू हो। आफ्नो पाउने चाहिँ अधिकारको लागि चाहिँ लड्नुपर्छ, हामी पनि तपाईँहरूलाई साथ दिन तयार छौँ। यसको बारेमा नि भन्छौँ है, उहाँले भन्नुभयो होइन, अब के अरे अब अहिले कोरोनाको बेलामा अब राम्रो व्यापार थिएन होला भनेर भन्नुभयो होइन। व्यापार पहिलाको भन्दा राम्रो थियो के, पहिलाको भन्दा हामी गयौँ त्योभन्दा डबल राम्रो भएको हो क्या। किनकि हामीहरू आर्टिस्टहरूलाई लगेर टेबलमा राखेर खाएपछि कुन चाहिँ गेस्ट चाहिँ आउँदैन थियो होला कि, हामीलाई यता नि पठाउने उता नि पठाउने होइन। उता म्यासेज पनि छ हामीहरूसँग, त्यही यहाँ गएर तँ भोड्का फोड त, यो भोड्का ऊ त्यहाँनिर गएर खोल, त्यहाँनिर फोडिसकेछ होइन अर्कोमा गएर फोड भने म्यासेज छ हामीहरूसँग होइन, प्रुफहरू पनि छ है। अब देखाउनु पऱ्यो भने पनि देखाइदिने हो। तर हामीले चाहिँ त्यही अब टेलमा बसेर हामी गेस्टहरूसँग खाँदैनौँ यो गर्दैनौँ भन्ने कुरामा चाहिँ उसको प्रवीण गुरुङको बुढीसँग चाहिँ हाम्रो चर्काचर्की पनि परे हो, त्यो पनि भोइस रेकर्ड पनि छ। भोइस रेकर्ड देखेर हामीसँग सबै छ उनीहरूको। तपाईँहरू नेपाल आइसक्नुभयो होइन, विदेशमा जाँदाखेरि कहिले सुख हुन्छ कहिले दुःख पनि हुन्छ, सधैँ सोचे जस्तो हुन्न होइन, दुःख हुन्छ होइन। दाजुभाइबाटै यस्तो हुँदो रहेछ होइन, मान्छेले ट्याग लागिसकेको मान्छेले यस्तो गर्दाखेरि को मान्छे चुप लागेर बस्छ भन्नु न। जबकि एउटा कमन पर्सनले त यस्तो गर्दाखेरि मान्छेहरू अगेन्स्टमा हामी यस्तो गरे भनेर बोल्छ भने, जबकि एनआरएनको ट्याग लागेको मान्छेले गर्दा हामीले त बोल्नु पर्यो नि त। ऊ भनेको त फेरि धेरै ठुलो रहेछ क्या, एनआरएनको माथि हाम्रो सर प्रवीण सर एकदम माथि हुनुहुँदो रहेछ। र पनि कस्तो यस्तो के कसरी गर्नु सक्छ के, एनआरएनको पावरको धम्की दिएन कि हामीलाई म पहिला गुन्डा हो यस्तो गरिदिन्छु। अब हामीले त उसको अगेन्स्टमा अहिले इन्टरभ्यू दियौँ होइन, उनीहरूले यता उनीहरू उता छ, तर यहाँ हामीलाई जे पनि गर्न सक्छ, यो पनि फिक्स नै छ क्या। नेपालमा सकुशल आउनुभएको छ होइन। एनआरएन संस्था यस्तो हो कि मान्छेहरूलाई केही गर्ने संस्था होइन, मान्छेलाई सहयोग गर्ने संस्था हो। संस्थाको विरोध गर्नुहुन्न। एनआरएन भनेको सबैको सहयोगी संस्था हो, विदेशमा बस्ने नेपालीहरूको संस्था हो। यो कोभिडको टाइममा एनआरएनले यति सहयोग गरेको छ, करोडौँ रुपियाँ चाहिँ सहयोग गरेर मान्छेलाई खाना खुवाएको छ, क्वारेन्टाइनमा राखेको छ, धेरै कुराहरू गरेको छ। त्यसरी एनआरएनलाई बेलम लाउने कुराहरू हुन्न। एनआरएन भनेको राम्रो पवित्र संस्था हो, त्यसभित्र चाहिँ एक दुई मान्छेले गल्ती गर्यो भनेर समग्र संस्थाको चाहिँ बदनाम गर्न हुँदैन। अब तपाईँहरूको कुराहरू सुनियो भने अब तपाईँहरू पीडितै हुनुहुन्छ जस्तो लाग्यो होइन। अब उता पक्षको नि कुरा सुनेर चाहिँ हामी चाहिँ त्यसमा केही पहल गर्न सक्ने कुराहरू हामी गर्छौँ। यहाँलाई केही सपोर्ट सरसहयोग चाहिन्छ भनेदेखि हामी भन्नुहोस्। तपाईँहरूको गन्तव्य स्थान अब काठमाडौँभन्दा भ्याली जाने भनेदेखि हामी तपाईँहरूलाई गाडी गरेर चाहिँ पठाउन सक्छौँ। त्यस्तो छ भनेदेखि भन्नुहोस्। अथवा तपाईँको लडाइँ जे छ त्यसमा चाहिँ लडाइँमा चाहिँ जित्नुहोस्, अझै उत्साह मिलोस् होइन। तपाईँहरूले गर्दा अरू चेलीबेटीले जति पीडित महिलाहरू छन् उनीहरूले पनि केही न्याय पाउनु चाहिने अवसर होस् होइन, चान्स होस्। त्यही तपाईँहरूलाई मैले शुभकामना दिन्छु। हामी तपाईँहरूले उनीहरूलाई क्वेसन गऱ्यो भने उनीहरूले हाम्रो के भन्छ भने हामीले चाहिँ माथि गेस्ट बोलाउँदैन अरे, बिल्डिङको तल चाहिँ गेस्टहरू बोलाएर गेस्टहरूसँग हामी हिँड्छ अरे भनेर जस्तो यस्तो यस्तो ब्लेमहरू लगाएर रहेछ क्या हामीलाई। जबकि त्यहाँ छुट्टी भएपछि हामी उनीहरूको गाडीमा जान्थ्यौँ, पछि मात्र त्यो गाडीहरू हामी कुर्ने भइसक्यो। हामी आफू ट्याक्सी गरेर आफू पैसा दिन्थ्यो ट्याक्सीको कहिले पुरुष र महिलामा कामको प्रकृति पनि धेरै हुन्छ। महिला भइसकेपछि धेरै कुराहरू जोडिन्छ होइन। अब काम पनि रेस्टुरेन्टको रहेछ, गेस्टहरू बोलाउने, रक्सी खुवाउनु पर्ने, अब त्यहाँ पनि विभिन्न किसिमका कुराहरू होलान्। अब त्यो त हामीले देखिएका छैनौँ होइन। विदेशमा अब यहाँ जस्तो होइन, जस्तो छ विदेशमा अर्कै किसिमको हुन्छ होइन। मान्छेहरू अर्कै दृष्टिले पनि हेर्छन्, सारा कुराहरू हुन्छन्। जस तपाईँ नेपाली आउनुभयो खुसी लाग्यो। अब तपाईँलाई केही सरसहयोग गर्नुपर्ने छ भनेदेखि हामीलाई भन्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। आफ्नो परिवारसित तत्काल पनि घर जाने केही समस्या त्यस्तो छ भनेदेखि भन्नुहोस्। कहाँ हो घर, कहाँ पुग्नुपर्ने, भ्याली बाहिर कहीँ त्यस्तो छ भनेदेखि हामी टिकट काटेर पठाइदिन्छौँ। ल भन्नुहोस् केही त्यस्तो छ भने। काठमाडौँ अब अन्याय भयो, न्याय चाहियो भन्नुहुन्छ, स्यालेरीहरू पाइएन, दमन गरियो भन्नुहुन्छ। तपाईँ एनआरएनभित्रको मान्छे पूर्व अध्यक्ष पनि हुनुहुँदो रहेछ। अब उहाँले चाहिँ के गर्दाखेरि ठिक होला, के सल्लाह दिनुहुन्छ? अब उहाँहरू त यसको लागि हेर्ने एउटा वैदेशिक रोजगार विभाग छ होइन, पीडितहरूलाई हेर्ने, उहाँहरूले जस्तोलाई हेर्ने, उहाँ गएर चाहिँ अब आफ्नो प्रोसेस के हुन्छ त्यो गर्ने। अब त्यो हाम्रो प्रवीणजीलाई चाहिँ हामीले पनि सोध्छौँ के भएर छ भन्ने। उहाँको मात्रै कुरा सोधिदियो, अब प्रवीणजीको कुरा सुनिए होइन होइन। उहाँबाट के खालको प्रतिक्रिया आउँछ त्यसपछि मात्रै हुन्छ। कन्ट्याक्टमै रहनु होला, हाम्रो नम्बर राख्नुहोस्। हामी पनि केही हेल्प गर्नुपर्ने कुराहरू हामी हेल्प गर्छौँ। पीडितले न्याय पाउनुपर्छ, हाम्रो मान्यता त्यो हो। समग्र एनआरएनलाई बदनाम गर्न हुन्न। एनआरएन भनेको पवित्र संस्था हो। यस्तो सोच पनि छैन कि सबैको बदनाम नहोस् होइन। कति मान्छेलाई चाहिँ सहयोग गरिरहेको छ तपाईँलाई थाहा छ। करोडौँ रुपियाँ चाहिँ पुरै गल्फमा करोडौँ रुपियाँ चाहिँ उनीहरूले खर्च गरेर मान्छेलाई, यतिखेर काम नभएको मान्छेहरूलाई, खान नभएका मान्छेहरूलाई सेल्टर दिएर राखिरहेको छ होइन। एकजना व्यक्तिले गर्दाखेरि समग्र एनआरएनको बदनाम गर्न हुन्न होइन। जस तपाईँहरू पीडित हुनुभयो, यहाँ एयरपोर्टमा आएर ट्रान्सपोर्टेसन उपलब्ध गराउने, मान्छेहरूसँग समन्वय गर्ने काम जहिले पनि हरेक दिन महिना भइसक्यो। हामी दिनदिनै यहाँ आउँछौँ।
हामी एनआरएनएबाट हो। यहाँ कति मान्छेहरू मलेसियाबाट जेल परेर आए हुन्छन्, कोही पैसा नभएको मान्छे हुन्छन्, कोही एक्सिडेन्ट भएको मान्छे हुन्छन्, कोही बिरामी हुन्छन्। हामीले सबैलाई रेस्क्यु गरेर सम्बन्धित ठाउँमा पठाउने हामीले काम गरिरहेका छौँ। त्यही क्रममा अहिले हामी भेट भएको। हामी उहाँहरू आउनुभएको छ भनेर यहाँ आएको होइन, अनि हाम्रो कामको लागि यहाँ आएको तिम्रो अचानक भेट भयो त्यस्तो कुराहरू। भेट पनि भयो, केही सल्लाह पनि दिनुभयो तपाईँहरू? हुन्छ, केही सहयोग गर्नुपर्ने भएदेखि हाम्रो तर्फबाट हामी सहयोग गर्छौँ होइन, हामी तयार छौँ। हामी केही गर्नुपर्ने छ भने सहयोग गर्छौँ। तपाईँहरूलाई चाहिने अहिले हालसाललाई केही घर जान पर्ने, भाडा नहुने केही अवस्था? त्यस्तो त छैन। अहिले चाहिँ हामी हालचाल अहिले यहीँ काठमाडौँमै रुम लिएर बसिरहेछौँ होइन। अब जानु पर्ला 2-4 दिन पछाडि। अब गाउँतिर पनि अब इन्ट्री दिन्न नि त, अब विदेशबाट आएको भनिसके पछाडि कोरोना यताउता भन्छ होइन। गाउँतिर पनि अब जान दिन्न, 2-4 दिन यतै बस्नुपर्छ, अनि त्यहाँपछि जानु पर्ला। अहिले त त्यस्तो समस्याहरू केही छैन। अब अर्को समस्यामा हामी पनि साथ लिएर सहयोग गर्न तयार छौँ। अब केही नम्बर चाहिन्छ भने दिएर जानुहोस् होइन। ल है त, तपाईँहरू राम्रो नम्बर दिनु होला, उहाँलाई केही अप्ठ्यारो पर्यो भने नाम नम्बर हामी लिन्छौँ अलिकति, अनि त्यसपछि गएर हामीले के हाम्रो तर्फबाट के पहल गर्न सकिन्छ, के सरसह गर्न सकिन्छ हामी आफै तरिकाले गर्छौँ है त। हस्, धन्यवाद। हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद छ। र केही अप्ठ्यारो पर्यो भने अब उहाँले पनि सहयोग गर्छु भन्नुभएको छ होइन। तपाईँको एकपक्षीय कुरा हामीले पनि सुन्यौँ। यो भिडियो उहाँले पनि हेर्नुहोला होइन, उहाँले पनि केही निदो गर्नु होला। अन्याय नै साँच्चीकै परेको भने न्याय भएकै देश हो, न्याय अवश्य पनि पाइन्छ। अन्तिममा चाहिँ के भन्नुहुन्छ? अन्तिममा चाहिँ अब के भन्ने भन्दा हाम्रो त अझै सकिएको त छैन होइन। तपाईँहरूका धेरै कुराहरू छन्, अझै बाँकी छ होइन। अब धेरै कुरा भन्न बाँकी छ, अझै सकिएको छैन होइन। अब तपाईँहरूले पनि अब एकचोटि उहाँहरूको कुरा त्यो उतातिरको कुरा पनि बुझिदिनु पऱ्यो होइन। उताबाट अब के कारणले यस्तो गर्नुभयो होइन, हामीले नसोचेको कुरा भयो। अब पहिला उहाँहरूको पनि कुरा सुनौँ, अनि हाम्रो कुराहरू सके होइन। हामी धेरैभन्दा धेरै जोडिन मन छ कि, किनभने धेरै छ नि त, 9 महिना 10 महिना भयो नि त। त्यही भएर 5 दिन भित्र बसेर त हामी कति रुयो भन्ने कुरा, त्यो भित्र के भयो भन्ने कुरा हामीले यति भोग्यौँ कि त्यो भन्न अझै बाँकी नै छ क्या कुरा। अब हामीले उहाँलाई यस्तो मिडिया अगाडि आएर यस्तो भन्ने थिएनौँ होइन। तर उहाँले एयरपोर्ट आए पछाडि गर्नुभयो नि त्यो बिहेभ। त्यस्तो गरे पछाडि कसैले पनि सहन्न के। त्यहाँ गएको मान्छेहरू कति मान्छेहरू रुँदै आएन के नेपाल हो कि होइन। के अरे त्यहाँ गएको मान्छेहरूले पहिला यस्तै गरेर बोलिदिएको भए हामीले दुःख पाउने थिएनौँ कि, त्यो ठाउँमा कस्तो छ के छ उहाँहरूले गर्ने व्यवहार कस्तो छ भनेर होइन। हामीले धेरै दुःख पायौँ। उहाँबाट नरोइकन आएको मान्छेहरू कोही पनि छैन प्राय बुझ्ने हो भने कि। हामीलाई कतारबाट पनि नेपाली दाजुभाइहरूले कति भन्नुभएको छ कि बहिनीहरू नेपाल गएर तिमीहरूले चाहिँ केही गर है भनेर भन्नुभएको कि। हामी पनि तिमीहरूलाई सपोर्ट गर्छौँ, केही गर्नुपर्छ है तिमीहरूले नि गर है भनेर भन्नुभएको छ क्या उहाँले। किनभने उहाँबाट धेरैजना दुःखी हुनुहुन्छ क्या होइन। परबिन गुरुङदेखिबाट धेरैजना कतारमा रहनुहुने नेपाली दाजुभाइहरू सबै दुःखी हुनुहुन्छ क्या। अब के हो त्यो कुरा उहाँहरूलाई थाहा होला होइन, तर धेरैजना दुःखी हुनुहुन्छ क्या। अब तपाईँ त अब गीत गाउनको लागि कलाकार मान्छे परदेश जानुभयो, घर पनि तपाईँको परिवार फ्यामिली भएकै मान्छे हुनुहुन्छ होला। घर भन्नुभएको थियो कि थिएन यी कुराहरू भन्नुभयो? अब मलाई यस्तो दुःख छ, यस्तो अवस्थामा छु भनेर भन्नुभएको थियो? त्यस्तो त मैले घरमा त केही पनि भनेन। अब एयरपोर्ट अस्ति 9 तारिकको हामी नेपाल आउने भनेर अगाडि म एयरपोर्ट पुगिसके पछाडि घरमा फोन गरेको थिएँ होइन। यति बेलासम्म मैले फोनै गरेको छैन क्या घर। के सोच्नु भयो होला होइन। त्यो कुराहरू त अब एकचोटि फेरि बसेर कुराकानी गरौँला नि त। अहिले तपाईँलाई अब कति दिनसँग भातसम्म खाएको छैन, पानीसम्म खाएको छैन भन्नुभएको छ। विस्तृत रूपमा पछि फेरि बसेर सुख दुःखका केही कुराहरू र तपाईँले साँच्चीकै अन्याय पाएको हो भने न्याय त पाउनु नै पर्यो। तपाईँ स्यालेरी नपाएको दमनै गरिएको हो भने न्याय त पाउनु पर्यो नि त होइन। पाउनु त अब अझै भनिहाल्यो पनि कुरा अझै बाँकी छ होइन। अहिलेलाई चाहिँ के भन्छु भने जति पनि विदेशबाट कलाकार लिएर जानुहुन्छ नि, कति अब आफ्नो जमिनमा टेकियो, आफ्नो देशमा फर्कियो, अब किन रुन मन लागेको कारण चाहिँ हिजो हामी जेलमा राति सुत्दाखेरिसम्म पनि हामीले सोचिरहेको थियौँ क्या। फोनमा हामीले दाइहरूलाई फोन गर्दा होइन बहिनी भोलि चाहिँ तिमीहरू जान्छौ नेपाल भन्थ्यो होइन। तर 3 चोटि नै जान्छौ भन्दा हामी रेडी हुँदा पनि हामी आउन पाएन क्या। र आज हामी यहाँ पाइलट ट्याक्स भनेर हामीले सोचेको पनि थिएन क्या। हिजो राति पनि हामी रोएर यति कुरा गऱ्यौँ। जेलभित्र है सबै त्यो अफ्रिकानेहरू हुने अनि त्यहाँ झगडा गर्ने, हामी त कहिल्यै पनि त्यो कुरा त भोगेकै छैन नि त होइन। 81 भोग्दा कस्तो हुन्छ भन्नु त। त्यहाँभित्र गएर न खानु छ न पानी दिन्छ, त्यहाँभित्र खाना पनि नदिने। आज बिहान चाहिँ हामीलाई खाना दिएको थियो, त्यसमा पनि गोरुको मासु थियो क्या होइन। अनि त्यो खानै सकेनौँ क्या हामीले।
अब धेरै पीडाहरू भोगेर यहाँसम्म आइयो होइन। मैले त सोचेको थिएन यहाँ आइन्छ होला, सायद यतै जिन्दगी जान्छ होला। अब तिनीहरूले अब चाह्यो भने उनीहरूसँग त पैसा छ नि त होइन, जे पनि गर्न सक्छ होला, यहाँ पनि आइन्न होला भन्ने मेरो मनमा त्यो थियो क्या। तर आइयो। अब अन्तिममा चाहिँ तपाईँहरू त्यहाँबाट जेलबाट कसरी छुटेर यहाँसम्म आउनुभयो त? अन्तिममा चाहिँ अब हामी हिजो छुट्नुपर्ने हो, तर उहाँहरूले हामीलाई हिजो छुटाउनु भएन, किनभने नछुटाउ भन्नु अरे। 2 दिनसम्म राख्यो भने चाहिँ त्यही मैले अघि भने 2 दिनसम्म चाहिँ हामीलाई इम्प्लोइ रनअवेको केसमा राख्यो भने उनीहरूले चाहिँ त्यो 14,000 पर पर्सन पाउने, त्यो 2 दिन चाहिँ फुल राख्यो भने उनीहरूले त्यो रोयल्टी तिर्नु नपर्ने रहेछ, त्यो फाइन तिर्नु नपर्ने रहेछ क्या। त्यही भएर जबरजस्ती उनीहरूले बाहिरबाट हामीलाई छुटाउन आउँदा सुत्दा पनि नछुटाऊ भनेर मान्छे लगाएर हामीलाई हिजो पनि छुडाएन क्या। 2 दिन चाहिँ हामी चाहिँ कन्टिन्यू भनौँ न 3 रात 2 दिन चाहिँ बस्यौँ हामी। तपाईँहरूलाई धेरै धन्यवाद छ। केही कुरा पनि राख्यो, तपाईँ थकित पनि हुनुहुन्छ, भोको पनि हुनुहुन्छ, खाना खानुहोस्, रेस्ट गर्नुहोस्, अनि दुई पक्षीय कुरा पनि गरौँला। एक पक्ष मात्रै कुरा गरेर देखाएर पनि हुँदैन होइन, दुवै पक्षसँग कुराकानी पनि गरौँला। अहिलेलाई चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद छ यो समयको लागि, र फेरि कुरा गरौँला है। आफ्नो रेस्ट गर्नुहोला, आनन्द रेस्ट गर्नुहोला, खाना टन्न खानुहोला है। आफ्नो देशमा आइयो ढुक्क रहनुहोला। हुन्छ, धन्यवाद।